हज गर्न जानेहरुको संख्या चाहिँ न्यून भयो भन्ने गुनासो देशैभरि छ। त्यसलाई 2000 सम्म हामीले अनुरोध गरौँ भन्ने कुरा भएको छ र त्यस सम्बन्धी चाहिँ 2000 सम्म बढाउने गरी हामीले कुराकानी गर्ने कुरा पनि कार्ययोजनामा रहेको छ। र फेरि अर्को कुरा, यो मक्का मदिना र काउन्ट विश्वविद्यालय, यो यिनी विश्वविद्यालय अन्तर्गत खास गरेर मुस्लिम स्टडिजको लागि पनि नेपाली स्कलरहरू उहाँहरू इच्छुक हुनुहुँदो रहेछ, केहीले पढि पनि राख्नु भएको छ, त्यसको कोटा पनि अलिकति बढाउनु पर्छ भन्ने कुरा पनि आएको छ र त्यो बढाउने विषय पनि छात्रवृत्तिको कोठा बढाउन चाहिँ पहल गर्ने भन्ने कुराहरू रहेको छ। त्यसै गरेर यो खास गरेर हामीले जुन परिवर्तन ल्यायौँ 62-63 मुलुकमा, हामी एउटा मानव अधिकार लोकतन्त्रमा विश्वास गर्छौँ, हामी फेडरलिजममा विश्वास गर्छौँ र यो लोकतान्त्रिक जो पक्ष छ, हाम्रो चाहिँ मानव अधिकारको पक्ष छ, यसको सन्दर्भमा पनि हामीले त्यस्तै गरेर यो जलवायुसँग जोडिएका कुराहरू पनि इन्टरनेसनल फोरमहरूमा चाहिँ जानकारी गराउँदै जान्छौँ। हामीले सबैतिर गराउने क्रममा सऊदीमा पनि हामीले जानकारी गराउने हाम्रो कार्ययोजना रहेको छ। हामी अहिले भाडामा नै रहेछौँ सऊदीको रियादमा, हाम्रो एम्बेसीको चाहिँ आफ्नै बिल्डिङ अहिले छैन, तर त्यहाँ चाहिँ विभिन्न किसिमको त्यसको लागि अब स्वीकृति गर्नुपर्ने, डिजाइन गर्नुपर्ने, उहाँसँग सुरक्षा चाहिँ स्वीकृतिसँग जोडिएका कुरा पनि भए, सेक्युरिटी, त्यो सबै अनुमोदन गराउने प्रक्रिया चाहिँ गरेर भाडामा चाहिँ बसिराख्ने कुरा भन्दा पनि हाम्रो आफ्नै एम्बेसी चाहिँ त्यहाँ निर्माण गर्ने, कन्स्ट्रक्ट गर्ने कुरातिर पनि हाम्रो अब दुवै देशले चाहिँ अब यो भिजिटहरू अलिकति कमै देखिन्छ, हाई लेभल भिजिटहरू, अब यो भिजिटहरू र यो सम्पर्क, यो मेकानिजमहरूको बैठक चाहिँ निरन्तर भइरहनु पर्ने जरुरी हुँदो रहेछ यो सम्बन्धलाई हाम्रो निरन्तरता र कायम राख्नको लागि। त्यस कारणले त्यसमा अलिकति फोकस गर्नुपर्नेछ र यो अब इमिडिएट चाहिँ दोस्रो यो बायोलाटरल मेकानिजमको कन्सल्टेटिभ मेकानिजमको बैठक चाहिँ यो अस्ट्रेलियामा गर्नुपर्नेछ 22 मई। त्यसमा म अब यो नियुक्ति भएर गएको अवस्थामा त्यसमा फोकस गर्नुपर्ने, त्यसमा लाग्नुपर्ने स्थिति छ। र अर्को, मैले अमेरिकामा हुँदा पनि यो उसको विषयमा मैले कन्टिन्यू मिटिङहरू गराएको र यसको अनुभव पनि भएको हुनाले, यो ट्रेड एन्ड इन्भेस्टमेन्ट फ्रेमवर्क एग्रिमेन्ट भन्ने टिफा भनिन्छ, त्यसमा चाहिँ बसेर दुवै देशको गभर्मेन्टहरू र प्राइभेट सेक्टर पनि बसेर, प्राइभेट सेक्टर त बस्दैन तर त्यही अवसरमा प्राइभेट सेक्टरलाई पनि बोलाइन्छ, त्यो बसेर चाहिँ कसरी हामी व्यापार अभिवृद्धि गर्ने, कसरी लगानी अभिवृद्धि गर्ने भन्ने कुरा निरन्तर रूपमा हामी चाहिँ सही गर्नु, के अरे, यो छलफल गर्नको लागि हामीले एउटा यो मेकानिजम बनाउनु पर्ने आवश्यकता महसुस गरेर मैले त्यसमा अलिकति फोकस गर्ने आफ्नो विचार गरेको छु। र अर्को महत्त्वपूर्ण विषय छ डाइरेक्ट एयर सर्भिस, यो चाहिँ अब हाम्रो अहिले विद्यार्थीहरू पनि बढिरहेको र उताबाट टुरिस्टहरू पनि ल्याउने हिसाबमा कमसेकम यो एयर सर्भिस हामीले चाहिँ एग्रिमेन्ट साइन भइसकेको छ तर सुरु भएको छैन, त्यसलाई हामीले सुरु गराउनलाई मैले विशेष पहल गर्छु भन्ने मलाई आफूलाई लागेको छ। र यसमा मैले माननीय मन्त्रीसँग पनि कुरा गर्दाखेरि हामी गर्न सकिन्छ, गर्नुपर्छ भन्ने नै कुरो भएको छ। नेपाली विद्यार्थीहरूलाई एग्रिकल्चर भिसा केही देशले पाएको रहेछन्, अब यो नेपाली विद्यार्थीले पनि पाए भने अलिकति यसमा चाहिँ सजिलो हुन्छ भन्ने चाहिँ पनि बुझिएको छ, त्यसमा पनि काम गर्नुपर्नेछ। अलिक यो वैदेशिक सहायता पनि अब अस्ट्रेलियाले प्रविधिसहित, अब उनीहरूको कृषिमा राम्रो छ, कृषिको प्रविधिसहितको वैदेशिक सहायता लिन पाइयो भने अलिकति हामीलाई त्यसले चाहिँ हेल्प गर्छ कि भनेर अलिकति यो बढाउनु पर्ने, अलिक थोरै नै छ, अलिक बढाउनु पर्ने आवश्यकता छ।